फाइनली नेपालमा टिकटक ब्यान भइसकेको छ। अहिले भर्खरमा टिकटक खोलेको र यस्तो नोटिफिकेसन आइरहेको छ, बन्द भइसक्यो, टोटल्ली सटडाउन भइसकेको छ। अब यो निर्णयप्रति तपाईँहरूको आफ्नो ओपिनियन कमेन्ट बक्समा लेख्नु होला। मेरो व्यक्तिगत ओपिनियन म तपाईँहरूलाई बताउँछु। यसको पछाडिको कारण छ टिकटकले सामाजिक सद्भाव बिगाडिरहेको थियो। टिकटकले सामाजिक सद्भाव बिगाडिरहेको थियो कि त्यो त्यसलाई युज गर्ने क्रिएटरहरूले कारवाही कसमाथि गर्नुपर्ने हो, टिकटकमाथि या क्रिएटरमाथि? अब भोलिको दिनमा फेसबुकलाई पनि तपाईँहरू ब्यान गर्नुहुन्छ, ट्विटर, युट्युब, इन्स्टाग्राम, किनकि सबै यो प्लेटफर्ममा त यो सबै भइरहेको छ। यदि तपाईँहरूलाई ब्यान गर्नु नै थियो भने फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम, जति पनि सामाजिक सञ्जाल छ सबैलाई बन्द गरिदिनु, किन मात्र टिकटकलाई? यसको पछाडिको रिजन पनि धेरै वाहियात छ यार। बेकार निर्णय, अभिव्यक्तिको स्वतन्त्रतामाथि, एउटा डेमोक्रेसीमा अभिव्यक्तिले आफ्नो स्वतन्त्रता पनि देखाउन नपाउने भयो। हाम्रो फ्रिडम अफ एक्सप्रेसन खै त, यो त हाम्रो बेसिक फन्डामेन्टल राइट्स थियो। जो गलत गरिरहेछ त्यसमाथि कारवाही गर्नु। यसको पछाडिको मूलता जुन लुकेको कारण छ के थाहा छ? सरकारमाथि सामाजिक सञ्जाल युजर्सहरूको दबाव। सरकारले यो नराम्रो काम गर्यो, यहाँ काम गरेन, ऊ भिक्टिमलाई न्याय दिलाउन सकेन, यो यस्तो खालको सामाजिक सञ्जालबाट आवाज उठिरहेको थियो, त्यो आवाजलाई दबाइयो। भोलिको दिनमा फेसबुकलाई पनि प्रतिबन्ध लगाउँछ यो सरकारले भन्न सकिन्न? अब म बाटोमा हिँडिरहेछु, कसैले मेरो पकेट मारिदियो, चोरले मारिदियो, म कम्प्लेन गर्न गएँ त मसँग नै क्वेसनिङ हुन्छ, हुन थाल्छ, त्यो तिमी किन बाटोमा हिँडिरहेको थियो, तिमी बाटोमा हिँड्छौ, चोरले त तिम्रो पाकेट मार्छ नि, तिम्रो गल्ती छ। आफ्नो कुर्सी बचाउनको लागि यस्तो वाहियात निर्णय, यो एकदमै गलत मलाई लागिरहेछ, मेरो आफ्नो ओपिनियन हो। यदि तपाईँले क्वालिटी लाइफ चाहिन्छ, डेमोक्रेसी वास्तवमा नै चाहिन्छ भने देश छोडिदिनुहोस्। यहाँ अब किङ जोन उङको जस्तो शासन लागू हुन थालेछ, सो छोडिदिनुहोस्।